नमस्कार। तपाईँहरूलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। आजको यो 31औँ एपिसोड एक विशेष एपिसोड बनाएको छु। तपाईँहरू जतिले भर्खरै ट्युन अप गर्दै हुनुहुन्छ भने यसलाई कमसेकम 5-10 मिनट सुन्ने प्रयास गरिदिनु होला। र भर्खरै यदि जोइन गर्नुभएको छ अथवा यही भिडियो मार्फत पनि उपाय ल्याबलाई सुन्नुभएको छ भने मेरा अगाडिका एपिसोडहरू अथवा यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु भयो भने यसले मलाई अलि बढी प्रेरणा दिनेछ यस्तै कन्टेन्टहरू बनाउनका लागि। र यहाँ व्यक्त मेरा विचारहरू सदा चाहिँ मेरा आफ्ना निजी विचार हुन्। मैले काम गर्ने संस्थाहरूसित म जोडिएका संस्थाहरूको यिनीहरूले प्रतिनिधित्व गर्दैनन्। र यति भन्दै आजको विषय छ सबैलाई काम लाग्ने हाम्रो मन किन सधैँ अशान्त हुन्छ अथवा हाम्रो मन किन सधैँ चलिरहन्छ। यसको कारण के छ? अहिलेको विज्ञानले के डेटा देखाएको छ र यस्ता यस्ता तपाईँहरूलाई म क्लु देखाउनु छु जसले यदि तपाईँले यसलाई बुझ्नुभयो भने कुनै गुरु अथवा शास्त्र धेरै चिज धाउन पनि पर्दैन। हाम्रो विभिन्न धर्मशास्त्रको मैले पनि जीवनभर विभिन्न कारणले आफै पनि यसको सफर अथवा यसको भिक्टिम भएको छु। मनले गर्दा मैले धेरै दुःख र भौँतारिएको पनि छु। त्यसै कारणले पनि खोजेको छु एउटा कुरा, मेरो आफ्नै अनुभव पनि हुनसक्छ। तर मेरो आफ्नो अनुभव भन्दा पनि अब हाम्रो यो संसारमा मनको बारेमा अथवा मनलाई शान्त राख्नलाई, मनलाई चाहिँ खुसी राख्नलाई चाहिँ नचाहनेको मान्छे छ। तर अहिलेसम्म संसारमा मनलाई कन्ट्रोल गर्ने एकादुई एकदमै मेहनत र ठुलो साधनले बाहेक कसैलाई पनि यो सम्भव छैन। र यदि हामी साँच्चै नै धार्मिक र अथवा आस्तिक तरिकाले पनि नहेरौँ, किनकि अब ईश्वर त त्यसका बारेमा छैन, उसले बनाएर चाहिँ पूर्वजन्मको कर्म त्यतातिर पनि म आज लाग्दिनँ। तपाईँलाई म 1-2टा यस्ता भिडियो सेयर गर्दैछु अथवा कन्टेन्ट डेटा देखाउँदैछु जसले तपाईँलाई यस्तो छर्लङ्ग पार्दो रहेछ कि हाम्रो मन किन चञ्चल हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। अब समाधान कसरी गर्ने मैले भनिराख्न पर्दैन, किनकि वक्र रेखा सिधा रेखा चिन्हलाई हामीले के गर्यौँ भने मनका बारेमा यति धेरै शास्त्र बनाइयो, यति धेरै कथाहरू लेखियो। पश्चिममा कार्ल जङ अथवा सिग्मन्ड फ्रेडदेखि सुरु भएको साइकोलोजी, अहिले डेभिड बन्स अथवा जुन चाहिँ क्लिनिकल साइकोलोजी भनिन्छ, स्पेसल्ली चाहिँ कग्निटिभ बिहेभियरल थेरापीमा आधारित उनका चाहिँ 1000वटा भन्दा बढी प्रश्नहरू उनले चाहिँ आफ्ना 10,000 पेसेन्टहरूलाई चाहिँ माइकल बन्स चाहिँ क्लिनिकल साइकोलोजिस्ट थिए, उनले चाहिँ कलेक्सन गरेको एउटा किताबै अहिलेको चाहिँ यो चाहिँ बाइबल हो भनौँ न, अथवा धम्मपद हो अथवा चाहिँ गीता हो साइकोलोजीको लागि। भनेपछि हाम्रो मानव सभ्यताले हजारौँ वर्षदेखि यो मनका बारेमा विभिन्न कुराहरू यो गर त्यो नगर कति छन् तपाईँले सुन्ने बाबा धर्मगुरु यो त्यो अथवा चाहिँ आजभोलि सोसियल मिडियामा आउने दिनका दिन आउने चाहिँ यी उपदेश अथवा इन्सपिरेसनल भिडियो, यी सबै केका लागि एकैछिन मनलाई खुसी बनाउनका लागि। तर हामीले बनाइएका यी सबै साधनहरू जो जति हुनुहुन्छ एकदमै साधनमा लागेको मान्छेले पनि आत्मसातै राखेर भन्नुभयो भने यो मन तपाईँका बसमा छैन, यो चलिरहन्छ। यो किन चल्छ भन्ने कुरा मैले तपाईँलाई देखाइदिएँ भने मैले भनिहालेँ, सिधा रेखा बुझ्नलाई पहिला हामी वक्र रेखा बुझौँ। वक्र रेखा बुझ्नुभयो भने सिधा रेखा बुझिन्छ। मन किन चल्छ, किन चञ्चल छ भनेर बुझ्नुभयो भने यो शान्त कसरी हुन्छ भने तपाईँलाई छर्लङ्गै हुन्छ। र पहिलो भिडियो म यहाँ मेरो आइप्याड पनि सेयर गर्दैछु स्क्रिन। यसमा यो युनिभर्सिटी अफ विस्कन्सनको यो रियल डेटा हो, कहीँ एआई बनाएर तपाईँलाई चाहिँ यो एकदम यहाँ अडियन्स इङ्गेज गर्नका लागि बनाएको अथवा यो क्रिएट गरेको च्यानल पनि होइन है। यहाँ चाहिँ एकदमै सचेत अथवा मेरो आफ्नो अनुभव मैले जीवनमा भोगेका जानेका कुराहरूलाई तपाईँ समक्ष ल्याउने, तपाईँहरूका कुरा सुन्ने यो काइन्ड अफ 2 वे च्यानल हो। त्यसका लागि भए पनि मैले एउटा चाहिँ यहाँ यो आइप्याड सेयर गरेँ। र यसमा के छ भने तपाईँले यहाँ एउटा आँखा छ, यो चाहिँ रियल ट्रेस हो, रेटिनालाई एडाप्टिभ अप्टिक्स लाएर चाहिँ ट्रेस गरेको रेटिनामा यो रातो निलो करियो देखेका हाम्रा कोनहरू हुन् आँखाको रेटिनामा। र यहाँ प्यासेन्टलाई के भनेको छ भने एउटा बिन्दुमा हेर है, आँखा कहीँ पनि नचलाऊ, फिक्स्ड आँखा एकदमै स्थिर राखेर हेर भन्दाखेरि यो चाहिँ रियल डेटा, यो सबैमा भ्यालिड हुन्छ। तपाईँ हाम्रामा पनि यसले हेर नजानेको नहुनु होला, स्थिर राख्दा पनि आँखाको नानी अथवा आँखाको रेटिनाभित्र चलिराख्छ। तपाईँले हेर्नु भने भनेपछि हाम्रो आँखा जीवनमा प्राय कहिल्यै पनि रेस्ट हुँदैन, एकदमै डिप स्लिपमा बाहेक यो आँखा रेस्टै हुँदैन। अब कुरो बुझिहाल्नुभयो मैले किन भन्नु खोजेँ, भर्खरको भिडियो देख्नु।
भनेपछि हाम्रो आँखा यसरी चलिराख्ने कारण के छ त नि, जब आँखा चल्छ, आँखाले कसलाई सिग्नल दिन्छ? ब्रेनलाई। केही चिज चलेन भने अनि त्यहाँबाट ब्रेन आत्तिन थाल्छ। केही न केही इनपुट खोजिराखेको छ ब्रेनले। र यो मन तपाईँले भनिन्छ, हामीले मन भनेको हृदयलाई बुझ्छौँ, वास्तवमा मन भनेको विचार हो। मन भनेको माइन्ड नै हो, वास्तवमा ब्रेनै हो। न्युरो साइन्समा माइन्ड छैन, साइकोलोजीमा फेरि माइन्ड छ। अब एउटा डक्टर सर्जन लाई अब मानौँ न, न्युरो सर्जनलाई गएर सोध्नुभयो माइन्ड कहाँ छ भने उनले खोजेर सर्जरी गरेर पत्ता लगाउँदैन। त्यसो भएर यो मन मस्तिष्क भनेको यस्तो छ कि हार्डवेयर र सफ्टवेयर, यो अहिलेको कम्प्युटर जस्तो हार्डवेयर छ, यसमा सफ्टवेयर नभए पनि हुँदैन, हार्डवेयर नभए पनि हुँदैन। हार्डवेयर राम्रो बनाउने सफ्टवेयर चल्दैन, सफ्टवेयरमा डिबग आयो, एरर आयो भने पनि हार्डवेयर राम्रो भएर मात्रै यसले काम गर्दैन। अब किन चलेको होला त त्यसरी? आँखा यसरी म हेरिराख्दा पनि पहिलो कुरो एउटा यसलाई भनिन्छ माइक्रोसकाड र अर्को छ सकाड। सकाड भनेको के हो भने मैले चाहिँ केही चिजलाई हेरेँ, यसो एकचोटि आयो कोही मान्छे तपाईँले चिनजानेको आयो, उसलाई तपाईँले देख्नुभयो, ओहो मेरो साथी आयो, कोही आयो भने तपाईँले नमस्कार गर्नुहुन्छ। तर तपाईँले त्यसलाई मिलिसेकेन्ड 0.5 मिलिसेकेन्ड पनि त्यसको अनुहारमा हेर्नुहुन्न। तपाईँले थाउजन्ड्स अफ मिलिसेकेन्ड, 1/1000 भनौँ न, एकदमै माइक्रो सेकेन्डमा उसको अनुहार झ्वाट्टै कसरी थाहा पाउनुहुन्छ? किनकि हाम्रो आँखाले इमेज त्यति छिटो लिन सक्दैन। तर यसले के गर्छ भने पहिला देखेको इमेजलाई, पहिला भएको इमेजलाई स्टोर गर्छ र त्यसलाई प्रोजेक्सन गर्छ। र यो ब्रेनले किन यस्तो मेकानिजम बनायो होला त? अब यो कसरी डेभलप भयो? हामीले सोच्छौँ हाम्रो आँखाबाट इन्फर्मेसन जान्छ अनि हामीले हेर्छौँ, त्यो हो वास्तवमा। तर चाहिँ यहाँ टु वे इन्फर्मेसन हुन्छ, ब्रेनले पनि हेर्छ। तपाईँले हेर भन्दा पहिल्यै ब्रेनले चाहिँ इम्पोज गरिदिन्छ र अर्कै देखिन्छ। कतिपय त त्यस्तो हुन्छ नि, तपाईँले के खानुभएको छ, अर्कै स्वाद, त्यो खाएको पनि थाहा हुँदैन। त्यो जिउराले स्वाद दिने बाधा हुन्छ नि, जतिसक्दो हुँदैन। कहाँ हिँड्न लाग्छ, कता पुगिन्छ एकातिर हिँड्न भनेको। भनेपछि माइन्डले हामीलाई धेरै कन्ट्रोल गरेको हुन्छ इन्द्रियले भन्दा। त्यस कारणले इन्द्रियलाई पनि हामीले चाहिँ यो उसमा चाहिँ हाम्रो धर्मशास्त्रमा इन्द्रियलाई नि एउटा मनलाई पनि एउटा इन्द्रिय मानेको छ। यसैले देख्छ, केही पनि चिज छैन तर देखिन्छ है। तर किन भयो त? म तपाईँलाई भन्दैछु, यो भिडियोको चाहिँ यसको चाहिँ इभोल्युसनरी कारण के हो भने यो ब्रेन आँखा डेभलप हुने बेलामा अथवा ब्रेन डेभलप यदि हामीले कन्स्ट्यान्टली बाहिरको चाहिँ इन्भाइरोमेन्टलाई स्क्यान गरेनौँ भने आजभन्दा 70,000 वर्ष अगाडि चाहिँ जब हामी चाहिँ यो मेकाक अथवा चाहिँ रामापिथेकस यी हाम्रा चाहिँ इभोल्युसनरी जब हामी मान्छे भयौँ, होमो स्यापियन्स भयौँ, त्यस क्रममा जङ्गलमा इभोल्युसन हुँदाखेरि बाहिर हामीले स्क्यान गरेनौँ भने हामी तुरुन्त मरिसक्ने सम्भावना थियो। भनेपछि थ्रेट चाहिँ तपाईँले यो यसरी डेभलप भएपछि कन्स्ट्यान्टली थ्रेट स्क्यान गर्नका लागि हाम्रो आँखा, माइन्ड त्यसरी डेभलप भएको छ। अब म तपाईँलाई अर्को एउटा चाहिँ देखाउँछु। यहाँ तपाईँको चाहिँ यो एउटा डट तपाईँले देख्नुभएको छ, हेर्नुहोस् यो माइन्डले कति छिटो चाहिँ पिकअप गर्छ। वास्तवमा यो ऱ्यान्डम डटहरू चाहिँ मिलाएर तपाईँले थोरै मोसन दिनु भने यो मान्छेले हात हल्लाएको जस्तो यहाँ देख्नुभएको छ। यदि यसलाई मैले पज गरेँ भने यो तपाईँले के हो यो चिज भनेर देख्न सक्नुहुन्न, डटहरू मात्रै भयो भने चाहिँ। भनेपछि हाम्रो ब्रेनले यति छिटै पिकअप गरिदिन्छ, यो प्याटर्नहरू आइडेन्टिफाई गरिदिन्छ। र अब अर्को यो किन पनि यस्तो हुन्छ, फेरि यसको पनि एउटा कुरो बुझौँ। किन यस्तो हुन्छ त? मैले पहिला भने पहिलो कुरो स्क्यान गर्न पर्यो थ्रेट वरिपरि। यो त हजारौँ वर्ष, मिलियन वर्ष इभोल्युसन हुँदै आएछौँ हामी। भनेपछि हाम्रो प्रोपर्टी हार्डवेयरमै चाहिँ कन्स्ट्यान्टली लुक्क गरी जतिखेर सुकै केही न केही छ कि, बाहिर शत्रु छ कि भनेर, अब जस्तै सर्पहरू अथवा चाहिँ तपाईँको अरू जनावरले त्यसरी अलर्ट भएर बसिराख्नुपर्छ। भनेपछि हामी मान्छे, हामी अहिले घरमा बनाएर बस्न लागेको त जम्मा कति 2-3 हजार वर्ष मात्रै भइरहेछ। त्योभन्दा अगाडि त हामी यसरी जङ्गलमा हिँड्दैथ्यौँ, नम्बर 1। र यो प्याटर्न यति छिटै चाहिँ यो अहिले मैले देखाएको डटमा हाम्रो ब्रेनले यति छिटो आइडिया थाहा पाउँछ कि केही देख्ने बित्तिकै झ्याप्प यो चिन्न सक्न पर्यो। नत्र भने जस्तै तपाईँ जङ्गलमा हिँड्नुभएको छ, कहीँ बुसमा अथवा झाडीमा चाहिँ एउटा सिंह रहेछ। अब तपाईँले सिंहलाई चाहिँ सर्लक्क हेरेर सिंह हो कि होइन छुट्याउनलाई चाहिँ आँख, आँखा, मुख, कान सबै छाला हेरेर बस्ने तपाईँहरूसित फुर्सद, हामीलाई फुर्सद होइन। अथवा भयो भने त हामी त जेनेरेसनै सिद्धियो त। त्यो जनावर त सिंहले खाइहाल्छ। भनेपछि उसको आँखा र 2-4 देख्ने बित्तिकै ब्रेनले कम्प्लिटली इमेज बनाउन खोजेको कारण, अथवा हाम्रो अहिले पनि त हाम्रो ह्याबिट त्यस्तै किन छ भने हामीले कसैलाई देख्दा वास्तवमा तपाईँले घरमा तपाईँको चाहिँ श्रीमान श्रीमतीले, मैले भनिरहेको छु, न श्रीमानले न श्रीमतीले तपाईँले वास्तवमा कसैलाई हेर्नुहुन्छ राम्ररी। हामी त पहिलेको इमेज के छ, देख्ने बित्तिकै त्यसलाई इम्पोज गर्छौँ। हाम्रो ब्रेन एकदमै प्रिडिक्टिभ मेसिन हो। यो मेसिनले चाहिँ खालि आकलन, अनुमान मात्रै गर्छ कि बाहिर केही डेन्जर छ कि छैन भन्ने कुरो। सर्भाइभल मात्रै मेन हाम्रो ब्रेनको फोकस हो, मेकानिजम हो। अब यदि हामीले चाहिँ मिनिमम सबै मान्छेलाई हो, अहिले मान्छे आउँदा त तपाईँले कसैलाई चाहिँ ध्यान दिएर अहिले हेर्नु न, तर पहिला पनि पहिलो कुरो धेरै इन्फर्मेसन प्रोसेस गर्नलाई ब्रेनलाई धेरै इनर्जी चाहिन्छ।
यति धेरै काम गर्ने ब्रेनले आफूले कसरी मिनिमम इनर्जीमा काम गर्ने आफ्नो स्रोतहरू चाहिँ कसरी जोगाउने भनेर यसले एकदमै अप्टिमाइज गरेको हुन्छ। त्यही भएर थोरै शक्तिमा पनि, थोरै इनर्जीमा पनि बाँच्न सक्नलाई यो ब्रेनले चाहिँ आफूले धेरै मेहनत नलाइकन केही देख्ने बित्तिकै झ्याप्प प्रिडिक्ट गर्न सक्ने यो मेकानिजम इभोल्युसनरी अथवा क्रम विकासको रूपमा आएको एउटा हाम्रो ट्रेड हो, नम्बर 1। अब अर्को कुरो आयो किन मन चल्छ? पहिलो कुरो त आँखा चल्छ। याद गर्नुहोस् कति माइक्रो सेकेन्डमा हामीले थाहा पाउँदैनौँ फेरि यो सेकार। सेकार पनि थाहा पाउँदैन, सेकार थाहा पाइन्छ, माइक्रो सेकार थाहा पाइन्छ। सेकार भनेको हाम्रो आँखाले चाहिँ कोही हेर्ने बित्तिकै एउटा वस्तु देख्यो भने त्यसले 3-4 पोइन्ट हेर्छ र त्यसलाई ब्रेनले चाहिँ सम गरेर चाहिँ देखाइदिन्छ चित्र। उही मैले भनिहालेँ, मैले तपाईँले कसैलाई हेर्नुभयो, मान्छेलाई देख्नुभयो भने त्यो मान्छेका 3-4 पोइन्ट हेर्ने बित्तिकै ब्रेनले चाहिँ होल इमेज देखाइदिन्छ र हामीले त्यसलाई मान्छे भन्छौँ, त्यो प्रायर इन्फर्मेसनबाट। अब यदि केही पनि चिज चलेन, मानौँ मन पनि मनको कुरा पछि आउँछु, यदि आँखा पनि चलेन, ब्रेनले केही पनि चाहिँ मोसनमा भएन भने त्यो चिजलाई उसले इग्नोर गरिदिन्छ, त्यो छैन जस्तो मानिदिन्छ। यसरी किन इग्नोर? यो आइप्याड स्क्रिनमा प्लस साइन छ। म आज हामी एउटा रियल एक्सपेरिमेन्ट गरेर हेरौँ। यो प्लस साइनमा वरिपरि तपाईँको कलरफुल चिजहरू चाहिँ छ, रातो, निलो, पहेँलो तपाईँले देखिरहनुहुन्छ बाहिर हेर्नु भने। तर तपाईँले एकै सेकेन्ड यो प्लसलाई चाहिँ कम्तीमा 20 सेकेन्ड चाहिँ यसो ध्यान दिएर हेर्नुहोस् त। म तपाईँलाई चाहिँ भिडियो पज गरेर हेर भन्छु, म भिडियो काटेर हाल्छु, तर तपाईँले चाहिँ 20 सेकेन्ड चाहिँ यसलाई पज गरेर हेर्नुभयो भने बाहिरको कलर हरायो कि हराएन? त्यो बाहिरको कलर कम्प्लिटली डिसेपियर हुन्छ। अब यसको अर्थ के हो त? यसको अर्थ के हो भने हाम्रो ब्रेनले केही पनि चिज स्थिर भयो भने कम्प्लिटली इग्नोर गर्छ, छैन जस्तो मान्छ। अनि के गर्छ? अब त्यहीँ छ, वरिपरि चिज छ, हामी यहीँ बसिरहेछौँ, हाम्रो मन किन चञ्चल हुनतिर लाग्छ भने नि तिनै चिज हुन्। यदि यसमा चाहिँ कन्स्ट्यान्ट, त्यही भएर भिडियो बनाउँदा त धेरै मान्छेले एनिमेसन हाल्छ अथवा केही न केही मोसनमा भएन भने ब्रेनले त्यसलाई इग्नोर गरिदिन्छ। स्थिर केही चिज छ, आज नि त्यही, भोलि नि त्यही छ भने यो ब्रेनको इभोल्युसनरी ट्रेट यस्तो छ कि आँखाले त्यसलाई इग्नोर गरिदिन्छ। त्यसैको बाइप्रोडक्ट ब्रेन हो, ब्रेनले पनि त्यसलाई अब इग्नोर गर्न सक्छ। भनेपछि हाम्रा न्युरोनहरू स्टेट लेभलमा अथवा चाहिँ यो स्टेडी स्टेटमा चाहिँ यदि फायर भएनन् भने मन अथवा मन भनेको विचार हो, यसले केही न केही कन्स्ट्यान्टली खोजिराखेको हुन्छ र त्यही भएर हामीले त्यसलाई मन चञ्चल भन्छौँ, विचार आउँछ। अब पहिला आँखा चल्छ, आँखा पनि तपाईँले चाहिँ केन्द्रित गरेर राख्नु पर्छ, अब विचार चल्न थाल्छ। विचार यति तीव्र हुन्छ, झन् यो ध्यान योगातिर लाग्ने मान्छेहरूलाई थाहा छ, कतिपय मान्छेहरू वास्तवमा यो आध्यात्मतिर लागेको मान्छे झन् बढी अशान्त हुन्छ। किनभने यता आध्यात्मतिर नलागेको, मनलाई कन्ट्रोल गर्न नलागेको मान्छेलाई चाहिँ त थाहै हुँदैन, ओ रङ्ग रमाइलोमा एक किसिमको बेहोसीमा जिराखेको हुन्छ। जब होसमा आउनुहुन्छ मनमा त विचार त बढी चल्छ, तपाईँलाई झन् पीडा हुन थाल्छ, ओहो मेरो त झन् विचार आयो। यो किनभने पहिल्यै पनि भने हाम्रो इभोल्युसनको क्रम हो यो, अरू कुनै अब ईश्वर भगवान् यतातिर म गएकै छैन। तर ध्यानले यसलाई राम्रो कसरी गर्छ त पनि म आउँछु। तर पहिलो कुरो हामी के बुझ्यौँ भने यो हाम्रो मस्तिष्क, हाम्रो आँखा चञ्चलमै आधारित छ। चञ्चल भएन भने हामी जङ्गलमा बाँच्न सक्ने अवस्था थिएन, हामी अलर्टै हुन्थेन। अब यसलाई ध्यानले के काम गर्छ हामी त्यसमा आउँछौँ है। अब अर्को कुरो म तपाईँलाई के देखाउँछु भने, त अगाडिकै भिडियो भयो, तपाईँले यहाँ सानो यो भिडियो म आइप्याड सेयर गरेँ, साना डटहरू तपाईँले यहाँ हेर्नुभयो भने यो डटबाट सानो आकार बन्छ। वास्तवमा यो आकार के हो? मैले तपाईँलाई भने ब्रेनले यति छिटो प्रिडिक्ट गरिदिन्छ कुराहरू। डट हेर्दा तपाईँलाई के जस्तो लाग्छ? केही न केही जस्तो ऱ्यान्डम डटहरू नि आएर यसो मिल्ने बित्तिकै केही न केहीको मुख भएको जस्तो लाग्छ। तपाईँले थाहा पाउनु भएन। अब मैले तपाईँलाई चाहिँ यहाँनिर आँखा हो, हेऱ्यो मुख हो, यो सिंहको जस्तो आकार भयो भने यो सिंह हो कि होइन? अब मैले सिंह भन्ने बित्तिकै तपाईँको ब्रेनले ए हो भन्न थालिहाल्यो है। अब यहाँ अझ स्पष्ट रूपमा यहाँ छ, अझ त्यसलाई मैले अझ बढी फिल्डमा हेर्नु भने ल तपाईँले हेर्नुहुँदैन यो भिडियो। अब कम्प्लिटली सिंहको चाहिँ आकार त यहाँ बन्यो नि त। तिनै डटबाट त्यो कोरिदिने बित्तिकै ब्रेनले अब ओहो यो त सिंह रहेछ भनौँ। भनेको अर्थ मैले तपाईँलाई 2-3टा कुरा आज किन भन्न खोजेँ भने यो एकदमै फ्याक्टमा पहिलो कुरो हाम्रो मन किन चञ्चल छ भन्ने कुरा म बुझाउँदैछु। मन चञ्चल यहाँ अहिले धेरै मान्छेले यो मेथड, त्यो मेथड, यो ध्यान, यो योगा गरे यी सबै विधि गुरु अथवा जसले हाम्रा मनका बारेमा भन्नुहुन्छ उहाँले सुपरफिसियल अथवा सतह रूपमा मात्रै भन्नुहुन्छ। यसको चाहिँ फेनोमेनन मैले पनि अगाडि भन्न खोजिरहेको थिएँ। न्युरो साइन्स पनि विभिन्न किसिमको न्युरो साइन्स छ। हामी अब यतातिर मेडिकल साइन्सतिर चाहिँ न्युरो सर्जरी, साइकियाट्री औषधि दिएर त्यो मोलिकुलरलाई कसरी ठिक गराउने अथवा ब्रेनका चाहिँ काटेर चाहिँ केही बिग्रेछ भने जोड्ने कसरी अथवा केही त्यो सर्जरीतिर पऱ्यो।
न्युरोबायोलोजी अथवा इभोल्युसनल बायोलोजी अथवा न्युरोफिजियोलोजी मध्ये अर्को यो विधि छ, यसलाई न्युरोफेनोमेनोलोजी भनिन्छ। न्युरोफेनोमेनोलोजी भनेको भने यो फेनोमेना नै कसरी आयो त नि? डिप्रेसन भयो, एन्जाइटी भयो, सिबिटी गर, यसो गर। यो चाहिँ त के भयो भने यो मन चञ्चल भइसके पछाडि आउने बिहेभियरल त्यसको सिम्प्टम भयो। त्यो चाहिँ बिहेभियरल चाहिँ सिम्प्टम भयो अथवा त्यसको लक्षण भयो। कारण के हो त? कारण त इभोल्युसनल हाम्रो ब्रेनमै छ त। त्यो त बाइप्रोडक्ट कोहीको कसैको पनि मन शान्त हुँदैन, कसैको पनि आँखा स्थिर हुँदैन। यो त नेचरले दिएको छ। तर त्यसलाई कसरी चाहिँ ओभरकम गर्ने भन्ने कुरा चाहिँ त अब हामीले बुझ्नुभयो भने अब एकै सेकेन्डमा चाहिँ हामी के पनि बुझ्छौँ भने अब यसलाई कसरी बुझ्ने हो त नि? यसरी चाहिँ मन चञ्चल छ अथवा यी विधिहरू के रहेछन् त? अब तपाईँको चाहिँ हामीले के भन्छ, त्यही भएर धेरै विधिहरू मैले सायद नेपाल इन्डियातिरका गुरु बाबाजी अथवा चाहिँ अहिलेको विज्ञानले न्युरोसाइन्सतिर अथवा क्वान्टम मेकानिक्सतिर आएका कुरालाई नसुनेको कमाइ छ। मैले सकभर धेरै यस्ता कुराहरू सुन्ने गरेको छु। मैले बुझेका सबै गुरुहरू जतिले सबैले के गरेका छन् भने मन चञ्चल छ, त्यही चञ्चल मनलाई चाहिँ स्थिर गर्नलाई चाहिँ फेरि त्यो काम केहीको छ, खेलाखेरी मनाइको छ। र यसलाई एलन वाटले चाहिँ एकदम राम्रो व्याख्या गर्नुभएको छ। एलन वाटको बारेमा तपाईँलाई थाहा छैन भने यो चाहिँ पश्चिमी चाहिँ एउटा फिलोसोफर हुन्, तर मोर चाहिँ जैन बुद्धिज्मबाट प्रभावित भएका। उनले मनलाई के भनेको छ भने क्विक स्यान्ड, र बुद्धले यसलाई के भन्नुहुन्छ हाम्रो भाषामा बुद्धको भाषामा अथवा बुद्धको धम्मपदमा अथवा बुद्धका चाहिँ कथाहरूमा के पाइन्छ भने पानी धमिलो छ। अब त्यो धमिलो पानीलाई चाहिँ संलग्छु भन्दै तपाईँले हातले फेरि चलाइराख्नु भएको छ क्या, त्यो धमिलो पानी चलाइराख्ने भनेपछि जे जति गरेर हामीले मनले म आज यसो गर्छु, मनलाई शान्त बनाउँछु भन्नु नि अशान्त बनाउने पहिलो कारणै त्यही हो। किन? थाहा पाइसक्नु भयो यहाँ त। किनकि मन चल्ने बित्तिकै त फेरि चाहिँ त्यो प्याटर्न त त्यही रिपिट भइरहेको छ क्या नि। अब हामीले चाहिँ के गर्न पर्यो भने यो मन ओभरकम यो आँखा मन यो मस्तिष्क त हाम्रो त हामी त डेन्जरबाट पहिला जङ्गलमा बस्दा आएको एउटा गुण रहेछ। यसलाई ओभरकम गर्नलाई के गर्न पर्यो भने कम्प्लिटली चाहिँ जुन ब्रेनले चाहिँ इग्नोर गर्छ उस्तै भने नि पिङ्क एलिफेन्टको एउटा इक्जाम्पल छ। हामीले पिङ्क एलिफेन्ट नसोच भन्ने अथवा रातो बिरालो नसोचै भन्ने भने त पहिलो इमेजै ब्रेनमा रातो बिरालो आउँछ। क्विक स्यान्डको इक्जाम्पल एलन वाटले किन दिनुभएको छ भने यदि हामी चाहिँ क्विक स्यान्डमा छौँ, क्विक स्यान्ड भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो दलदलमा छ, म त निस्कन पर्यो भने जोड लाउनु भने त तपाईँ झन् तल फाँसिनुहुन्छ। अहिले भएको समस्या यही नै छ। धेरैले जे जतिले अथवा आफूलाई आध्यात्मिक क्षेत्रतिर तपाईँहरू कतिको अब म 15 वर्षदेखि यही आध्यात्मिक क्षेत्र अथवा विज्ञान दुवैतिर लागिरहेको छु। मेरो आफ्नो अनुभवले पनि एकदमै साधनाले व्याप्त भएको, बुझेर मात्रै शास्त्र पढेर हुँदैन। साधनाबाट चाहिँ प्र्याक्टिसमा आएको मान्छेले बाहेक नत्र यो मनलाई कन्ट्रोल गर्न गाह्रो छ। एउटै मात्र उपाय के छ भने जसरी अहिले म तपाईँलाई इमेज देखाइन, स्थिर हुने बित्तिकै ब्रेनले के गरिदिन्छ, त्यो अब्जेक्ट वरिपरिकोलाई इग्नोर गर्छ। इग्नोर गर्ने बित्तिकै ब्रेनमा चाहिँ केही पनि स्टिमुलेसन नबसी अनि ब्रेनले केही न केही खोज्छ। केही खोज्छ भनेको घरि केही इमेज आउँछ, घरि के गर भन्ने हुन्छ, कता विचार आउँछ। अब ध्यानले कसरी काम गर्छ त? म जाँदैछु त्यता, किनकि अनि हाम्रो उद्देश्य त मेडिटेसन हो। मेडिटेसनले कसरी काम गर्छ त? अब यो यस्तो न्युरोसाइन्स अहिले बाहिर यावत आएका के मेथड छन्, त्राटक जस्तै त्राटकमा सिकाइन्छ एकदम कस्ट्याएर आँखालाई हेर। अब आँखालाई स्थिर राखे पनि आँखा त भित्र अलिअलि त चल्छ। तर जे जति हाम्रा मेथड छन् सबैभन्दा हाइज्याक गरेको बुद्धको हाम्रो ध्यानले कसरी काम गर्दो रहेछ भने यदि कुनै पनि ध्यान तपाईँलाई चाहिँ यो मूर्ति, यो कला केही न केही मेन्टल इमेज क्रिएट गर्नुहुन्छ भने त्यो दलदल भयो। त्यसले किनकि त्यो त मन त फेरि ऐनी भन्ने पानीले चाहिँ धमिलो पानीले हातले सफा गर्छु भने जस्तो भयो। तर बुद्धको एउटा विपश्यना ध्यान छ अथवा धेरै अरू ध्यानहरू बुद्धका अथवा अमरबुद्धको के हो भने वर्तमानमा जिउन सकिन्छ। जब तपाईँले प्रेजेन्ट मोमेन्टमा हुनुहुन्छ अब माइन्ड चाहिँ जिटरी हुन थाल्छ, माइन्ड चाहिँ आत्तिन थाल्छ। किनभने यो त कन्स्ट्यान्टली केही सर्च गरेको। अब यदि तपाईँले यो भिडियो हेरिसकेपछि यति बुझ्नुभयो भने यो माइन्ड चल्ने मन चल्ने कारण के रहेछ भने हामी जङ्गलमा बस्दा 70-80 वर्षको चाहिँ 70-80 हजार वर्षको चाहिँ यो हाम्रो अथवा मोर देन 2 मिलियन वर्षको चाहिँ हाम्रो इभोल्युसनको क्रममा कन्स्ट्यान्टली प्रेहरूले अथवा चाहिँ हामी जङ्गलमा बस्दा चाहिँ घरि सिंह आउँथ्यो होला, घरि स्याल आउँथ्यो, भालु केले खान्थे, त्यो आफ्नोहरू बनाउन कन्स्ट्यान्टली केही न केही त्यो सेन्स गर्नलाई, डेन्जर सेन्स गर्नलाई चाहिँ बनेको एउटा विधि रहेछ। अब हामी त अहिले मान्छे छौँ, घर बनाएर बसेका छौँ, हामीलाई कसैले चाहिँ एट्याक गरिहाल्ने छैन।
तर पनि हाम्रो भित्रको हार्डवेयर त त्यही छ नि त। त्यही हार्डवेयर भएकाले हामीलाई चाहिँ कन्स्ट्यान्टली जिटर बनाएको छ। यत्रो त कारण त यस्तो पो रहेछ, इभोल्युसनले गर्दा रहेछ। कुनै पूर्व जन्मको कर्म, पास्ट जन्मको कर्म, यता-त्यताले पनि अब त्यो आफ्नो आफ्नो विश्वासलाई मैले केही कम्प्लेन गर्दिनँ। त्यो कारण रहेछ भने बुझ्नुभयो भने अब तपाईँ बस्नुभएको छ, मन जिटरी छ भने अथवा मन अशान्त छ भने हामीले त्यसलाई के गर्नु पर्यो भने, ओहो मेरो मन शान्त शान्ततिरले यसलाई चाहिँ तपाईँले अब्जर्भ गर्ने बित्तिकै यसलाई चाहिँ केही पनि मनलाई आफूलाई अब्जर्भ गर्ने बित्तिकै यसको चाहिँ झिटरीपन अथवा चाहिँ यो चाहिँ जुन प्याटर्न हो घट्दै जान्छ। र अनि अब यो प्याटर्नहरू जब बिस्तारै बिस्तारै ट्रेन गर्दै गयो भने ब्रेनले अनि त्यो स्टिमुलस कन्स्ट्यान्टली खोज्दैन कि अहिले त हाम्रो माइन्डले के खोजिरहेछ स्टिमुलस। आँखाले तपाईँलाई एकछिन केही नहेरिकन एकछिन बस्नुभयो भने कहीँ न कहीँ हेरौँ जस्तो लाग्छ। मन त्यस्तै हुन्छ। अब त्यो ब्रेनलाई दिने ट्रेन के हुन पर्यो भने यी हाम्रा स्टिमुलस त ब्रेनले लिएर हामीलाई चाहिँ दौडाउनलाई जङ्गलमा चाहिँ यो प्रेहरूबाट बचाउनका लागि ल्याएको ट्रेन हो। मलाई काम छैन भनेर चाहिँ आफूले इम्प्लिमेन्ट गरियो भने यसबाट नसकिने पनि छैन। मैले अब म आफैलाई त्यस्तो सिद्ध साधक त मैले भन्दिनँ, तर मैले धेरै यस्ता मेथड गरेको छु जसले मैलाई पनि काम गरेको छ र अहिले पनि गरिरहेको छ। तर प्रमुख कुरा मैले अब त्यो आध्यात्मिक क्षेत्रतिरबाट आफ्नै फाइदा भयो होला, तर न्युरो साइन्स भाग्यले म त्यो न्युरो साइन्सको विद्यार्थी हुन पाएँ, यसैमा मेरो काम छ। यसले चाहिँ के देखाउँछ भने फन्डामेन्टल रूपमा गएर हार्डवेयरमा तपाईँले चाहिँ सल्भ गर्नुभयो भने बाहिर सफ्टवेयरमा त तपाईँको हेर्नुहोस् हामीले चाहिँ अहिले गुरुहरूले अथवा बाहिरबाट हामीले चाहिँ यो गर्ने, यो मन्त्र, त्यो मन्त्र, यसो गर्ने, यता पानी चढाउने, यी जे जति आध्यात्मिक क्षेत्रका के छन् यी चाहिँ हाम्रो के हुने भने सफ्टवेयरमा आएको डिबग हो। त्यो त हार्डवेयर त कसैले चाहिँ बुझियो रहन्छ। डिबग त कहाँ छ? बिहेभियरमा छ। त्यो बिहेभियर भनेको त सफ्टवेयर हो। सफ्टवेयरमा एउटा एरर आउँछ अनि आज फिक्स गरौँ, फेरि अर्को आउँछ, फिक्स गर्दै गर्छौँ। तर जब हार्डवेयरमै समस्या रहेछ भनेपछि तपाईँले हार्डवेयरलाई चेन्ज गर्नु भने त अन्त सफ्टवेयर त अलवेज रहनुहुन्छ। यसरी आजको भिडियो मैले धेरै लामो बनाउन खोजेको पनि छैन। म अब अर्को हप्ता अथवा चाहिँ फेरि पनि अर्को कुनै बेला नेक्स्ट विकमा म अब 1 हप्ताका लागि बाहिर भ्याकेसन पनि जाँदैछु मेक्सिकोतिर। साथीहरू जो जति जहाँ हुनुहुन्छ तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। हस्त नमस्कार।